Powered by अजोड इंश्योरेंस, हर एक कदम को सहयात्री। नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म संगीता कटुवाल। कर्पोरेट सेक्टरमा भए गरेका गतिविधिहरूको बारेमा यहाँहरूलाई जानकारी गराउनु यस कार्यक्रमको मुख्य उद्देश्य हो। र आजको कार्यक्रममा हामी नेपालको पछिल्लो वित्तीय अवस्था, बैंकिङ तरलता, त्यसैगरी स्थानीय तहको चुनावले यतिखेर देश सरगर्मिएको छ र स्थानीय तहको चुनाव पछाडि अब आउने सरकारबाट के कस्तो खालको नीति निर्माणहरू बन्नुपर्छ लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीको लागि यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ अर्थविद नरबहादुर थापा। उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? आराम छु। आजकल केमा व्यस्त हुनुहुन्छ नि? अब सानोतिनो रिसर्च गरिरहेको छु, अनुसन्धान गरिरहेको छु। यहाँको पेसा नै त्यस्तै हैन? अब नेपालको अर्थतन्त्रको कुरा गर्दाखेरि पछिल्लो समयमा केही अलिकति संकटतर्फ गएको हो कि भन्ने खालको सबैतिरबाट अनुमान पनि भइरहेको छ। यहाँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? यो चाहिँ अलिकति एक्जाजरेसन भएको जस्तो मलाई लाग्छ। मुलुक अर्थतन्त्र संकटतिर गएको छैन, तर अब केही सूचकहरू अलि दबावमा पक्कै पनि आएका हुन्। अब हिजो मात्र केन्द्रीय तथ्याङ्क विभागले आर्थिक वृद्धि, राष्ट्रिय अकाउन्ट्सको तथ्याङ्क सार्वजनिक गर्यो र त्यो तथ्याङ्क अनुसार नेपालको आर्थिक वृद्धि दर 5.5% भन्दा माथि हुने देखेको चाहिँ छ। त्यसले कोभिड पछि निरन्तर आर्थिक गतिविधिमा अलिकति विस्तार आएको हो, तर अब यो बीचमा वित्तीय क्षेत्रमा अलिकति असन्तुलन देखियो। निश्चय विस्तारको तुलनामा कर्जा विस्तार अत्यधिक भएको कारण 7-8 महिना कन्टिन्युअसली अब त्यसको प्रभाव मुलुकको बाह्य क्षेत्रमा चाहिँ पर्यो। अब सरकार र राष्ट्र ब्याङ्कले बाह्य क्षेत्रको स्थायित्वलाई सुनिश्चित गर्न के कदमहरू चालेको चाहिँ अवस्था चाहिँ हो। जस्तै यहाँले भन्नुभयो कि 6-7 महिना चाहिँ कर्जा विस्तार एकदम भव्य रूपमा अगाडि बढ्यो, त्यही भएको कारणले गर्दाखेरि पनि अहिले विभिन्न सूचकहरू नकारात्मक हुन गएका हुन् कि भन्ने जस्तो यहाँले इङ्गित गर्नुभयो। अहिले हेर्दाखेरि कर्जा विस्तार ठप्प जस्तै देखिन्छ। किन यस्तो भयो होला? अब यो चाहिँ यो कर्जा विस्तार गर्दा अलिकति सतर्कता अवलम्बन गर्नुपर्ने थियो। निक्षेपको वृद्धि 14% हुने, कर्जा विस्तार चाहिँ 30% भन्दा माथि 7-8 महिना भएको कारण चाहिँ अहिले आएर त्यसको प्रभाव देखियो र राष्ट्र ब्याङ्कले कर्जा विस्तारको जुन सीमा 19% तोकेको थियो, त्यो सीमाभित्र कर्जा विस्तारलाई ल्याउनु पर्ने आवश्यकताको कारणले अहिले चाहिँ कर्जा सम्बन्धी गतिविधिहरू, कर्जा दिने, लोन स्याङ्सन गर्ने अलिकति त्यसमा शिथिलता चाहिँ पक्कै आएको हो। यदि यो कुरा पहिले नै गरिदिएको भए, निश्चय विस्तार अनुसार कर्जा विस्तार को अवस्थाको व्यवस्था गरिदिएको भए सम्भवतः यो किसिमको स्थिति ब्याङ्कले कर्जा रोक्नु पर्ने। अब राष्ट्र ब्याङ्कले अब एलसी मार्जिनको लागि क्यास मार्जिनको कुनै वस्तुमा 50%, कुनै वस्तुमा 7% राख्नुपर्ने र नेपाल सरकारले 10 वस्तुको आयात 3 महिनाको लागि बन्देज लगाउनु पर्ने अवस्था चाहिँ आउँदैन थियो जस्तो लाग्छ। जस्तै यहाँले एलसी को कुरा गरिहाल्नु भयो। एलसी बन्द गर्न कुनै पनि निर्देशन दिएको छैन भनेर राष्ट्र ब्याङ्कले भनिरहेको छ नि, तर बाहिर त व्यापक रूपमा चर्चा चलिरहेको छ। राष्ट्र ब्याङ्कले औपचारिक निर्देशन दिएको छैन। राष्ट्रले के मात्र गरेको छ भने सर्टन वस्तुको आयातको लागि नगद मार्जिन 50% र केही वस्तुको चाहिँ अब एलसी खोल्दा 7%, 100% चाहिँ क्याश मार्जिन, नगद मार्जिन राख्नुपर्छ
भन्ने व्यवस्था चाहिँ राष्ट्र ब्याङ्कले गरेको हो, ताकि केही भनौँ न लग्जरियस आइटम्सहरूको, विलासिताका सामानहरूको आयात नियन्त्रण होस् भन्ने नै हो। तर अब यो ब्यालेन्स अफ पेमेन्ट्सको जुन घाटा छ प्रत्येक महिना बढ्दै जाँदा र विदेशी विनिमय सञ्चित पहिलेको तुलनामा क्रमशः घट्दै जाँदा अलिकति नीति निर्माताहरू चाहिँ आत्तिएको, त्यो क्रममा अनौपचारिक ढङ्गले वाणिज्य ब्याङ्कहरूलाई एलसी चाहिँ अब अनौपचारिक ढङ्गले केही अलिकति खोल्नलाई अलिकति रोकिदिएको भए राम्रो हुन्थ्यो भन्ने आग्रह अनुसार चाहिँ यो भएको। तर औपचारिक रूपमा केन्द्रीय ब्याङ्कले एलसी नै बन्द गरेको अवस्था चाहिँ होइन। अब कर्जा विस्तारको कुरा गर्दाखेरि केही महिना हुन्छ नि, झन्डै आधा वर्ष जस्तो चाहिँ कर्जा विस्तार एकदम भयो होइन। तर अहिलेको अवस्थामा कुनै पनि बिजनेस गर्छु, कुनै पनि काम गर्छु भन्नेको लागि चाहिँ कर्जा ठप्प जस्तै भइरहेको छ। यो हुनु कतिको उचित चाहिँ हो त? हुँदाखेरि छ्यालफ्याल दिने सबैलाई, नहुँदाखेरि ठप्प नै गर्नु, यो जायज कुरा हो? यसलाई कदापि पनि जायज भन्न सकिँदैन, यसलाई कदापि राम्रो भन्न सकिँदैन। अब के छ भने नेपालको ब्याङ्किङ इन्डस्ट्री, हाम्रो वित्तीय क्षेत्र, ब्याङ्किङ क्षेत्र प्राइभेट सेक्टर डोमिनेटेड छ। अब ब्याङ्किङ सेक्टरको कुल बजार मध्ये 87% हिस्सा निजी क्षेत्रका ब्याङ्कहरूको चाहिँ छ। 13% मात्र नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्कको बजार हिस्सा रहेको अवस्था चाहिँ हो। अब निजी क्षेत्रका ब्याङ्कहरू अलिकति प्रुडेन्ट हुनुपर्ने थियो र नाफा कमाउने नाममा, बिजनेस ग्रोथको नाममा यस प्रकारको चाहिँ स्थिति चाहिँ आएको हो। अर्को कुरा के भयो भने नीति निर्माताको तर्फबाट पनि केही गल्ती चाहिँ भए। अब कर्जा विस्तार भइरहेछ, आवश्यकताभन्दा बढी कर्जा विस्तार भइरहेछ। अब यो विवेकशील नियमलाई निलम्बनमा राखिराख्ने काम चाहिँ भयो, जुन चाहिँ गल्ती थियो। अब केन्द्रीय ब्याङ्कले अब कोभिडमा सुधार भइसकेपछि जुन आर्थिक गतिविधि बढिरहेको थियो, कर्जा विस्तार भइरहेको थियो, यो विवेकशील नियमलाई पुनर्स्थापन गर्नुपर्नेमा अब असारसम्म निलम्बन गरिराख्ने, सस्पेन्ड गरिराख्ने, सिडी रेसियोका कुराहरू होस् या चाहिँ एलटिभी रेसियो, कर्जा धितो अनुपात जस्ता यी विवेकशील नियमहरू, अब क्यापिटल बफर्सका कुराहरू, काउन्टर साइक्लिकल क्यापिटल बफर, कन्जर्भेसन क्यापिटल बफर, यस्ता विवेकशील नियमहरूलाई निलम्बित राखेको कारणले ब्याङ्कहरूले अत्यधिक कर्जा विस्तार गर्ने मौका पाए। त्यही कारणले अहिले अब भनौँ न कर्जा अब माग्न जाँदा उद्यमी व्यवसायीहरूले नपाएको अवस्था, अलिकति पर्खनुहोस् भन्ने चाहिँ आन्सर पाएको अवस्था चाहिँ हो। अब यो हुनुको पछाडि चाहिँ अलिकति ब्याङ्क मर्जरका कुराहरू पनि व्यापक रूपमा अगाडि बढेका थिए होइन, केही समय अगाडि। तर अहिले त्यो ठप्प जस्तै भएको छ। कतै ब्याङ्कहरू धेरै भएर यस्तो त भएको होइन? यो त एकदम गलत सोचाइ हो जस्तो मलाई लाग्छ। अब भनौँ न कुनै समयमा नेपालमा 32वटा वाणिज्य ब्याङ्क थिए, 88वटा विकास ब्याङ्क थिए, 79वटा वित्त कम्पनी थिए। कारोबार त भइरहेको थियो, बजार त पाइरहेको थियो। अब तर अहिले आएर पछिल्लो समयमा मर्जर र इक्विजिसनको चाहिँ नारा चाहिँ नीति निर्माताहरूले लगाइराखेको अवस्था चाहिँ हो। अब नीति निर्माताहरूसँग जनतासित जोडिएका नाराहरू हुनुपर्छ, एजेन्डा हुनुपर्छ। यो जनतासित जोडिएको चाहिँ एजेन्डा चाहिँ होइन। अब भनौँ न प्रतिस्पर्धी ब्याङ्कहरू प्रतिस्पर्धी हुनुपर्छ, निश्चय परिचालन गर्नुपर्ने हुन्छ, कर्जा विस्तार समयमित ढङ्गले चाहिँ गर्नुपर्ने हुन्छ र हाम्रो अर्थतन्त्र अबका दिनमा, आगामी दिनमा अझै विस्तार हुने सम्भावना त छ। अब हामीले सन् 2026 पछि नेपाललाई एलडिसीबाट, अल्प विकसित मुलुकबाट विकासशील राष्ट्रमा रूपान्तरण गर्ने लक्ष्य लिएका छौँ र सन् 2030मा हामीले मिडल इन्कमको लक्ष्य लिइरहेछौँ। यसको मतलब आर्थिक गतिविधि विस्तार हुन्छ, जिडिपी बढ्छ, आर्थिक वृद्धि हुन्छ भन्ने नै हो। बढ्दो अर्थतन्त्रलाई सर्भिस गर्नको लागि,
वित्तीय सेवा पुर्याउनको लागि अब बढी कुशल किसिमको ब्याङ्क तथा वित्तीय संस्थाहरू, प्रतिस्पर्धी ब्याङ्क तथा वित्तीय संस्थाहरू त चाहिन्छ नै। त्यसैले यो जुन अहिले मर्जर एक्विजिसनको जुन एजेन्डा छ यो जनतासित प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयवस्तु नै होइन। यो अटोमेटिकल्ली आवश्यकता अनुसार स्वतःस्फूर्त ढङ्गले हुनुपर्ने, बजार प्रक्रिया मार्फत हुनुपर्ने। अब नीति निर्माताले यो मात्र एउटा वित्तीय क्षेत्रको नारा हुन सक्छ, एजेन्डा हुन सक्छ भनेर बोकिरहेछन्। यसले अर्थतन्त्र, सर्वसाधारण नागरिक, जीविकोपार्जन आदिसँग प्रत्यक्ष रूपमा सरोकार राख्दैन। त्यही कारणले पनि अब यसले कुनै तपाईँको नयाँ भाइब छोडेको जस्तो देखिँदैन। अब अहिले यहाँले भनिहाल्नुभयो यसमा कुनै पनि नकारात्मक कुराहरू नभएको भनेर, यो जुन मर्जरको कुरा गरिरहँदाखेरि भनि नै हाल्नुभयो होइन। अब फेरि पनि अलिकति म ब्याक जान चाहेँ। नेपालको अर्थतन्त्र धराशायी अवस्थामा रहेको छ भनेर कतिपय सङ्केत भएको पनि अवस्था रहेको छ। जस्तै यहाँले भनि नै हाल्नुभयो त्यति डराइहाल्नुपर्ने अवस्था छैन भनेर पनि भन्नुभयो। अब जति पनि जहाँ पनि नेपाल सरकार, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क जहाँ चुकेको छ त्यसलाई सुधार गर्दै लानको लागि चाहिँ के गर्नुपर्छ होला यहाँको विचार? अब सबभन्दा पहिले त म के भन्न चाहन्छु भने नेपाललाई श्रीलङ्कासँग जोडेर जुन विश्लेषण गरियो गलत किसिमको विश्लेषण थियो, त्यसको कुनै आधार थिएन। तर छिमेकी मुलुकमा विदेशी विनिमय संचितीय प्राप्त नहुँदा जुन कष्टकर जीवन त्यहाँका नागरिकले भोगिरहेथे त्यसबाट अलिकति चिन्तित भएर, अलिकति डराएर त्यस किसिमको नेरेटिभ नेपालमा आयो। अनि त्यही कारणले मिडियाकर्मीदेखि लिएर अनि विद्वत वर्गले पनि त्यो किसिमको नेरेटिभमा खेलिराखेको, मन्थन गरिराखेको अवस्था हो। त्यो चाहिँ आवश्यक थिएन जस्तो लाग्छ, नम्बर 1। नम्बर 2, अर्थतन्त्र, वित्तीय क्षेत्रको अर्डरली डेभलपमेन्ट, व्यवस्थित किसिमले विकास गर्नको लागि के मापदण्डहरू, के नियमहरू, अन्तर्राष्ट्रिय असल अभ्यासहरू त हुन्छन् नै। ती अन्तर्राष्ट्रिय असल अभ्यासहरू, ती नियमहरूको पालना चाहिँ गर्नुपर्ने हुन्छ। उदाहरणको लागि वित्तीय क्षेत्रको अर्डरली डेभलपमेन्ट, भताभङ्ग कियस किसिमको होइन कि अर्डरली डेभलपमेन्ट, व्यवस्थित हिसाब किताबले कहिले फालाफाल कर्जा पाइने, कहिले पाउँदै नपाउने जस्तो विकास होइन। अर्डरली डेभलपमेन्टको लागि अब अन्तर्राष्ट्रिय असल अभ्यास भनौँ न, ब्यासलका असल नियमहरू त छन्। अब राष्ट्र ब्याङ्कले ती नियमहरू केही वर्षदेखि कार्यान्वयनमा ल्याएको पनि हो। तर कोभिडको यो 2 वर्षको दौरानमा लामो समयसम्म ती निलम्बित भए। त्यसको कन्सिक्वेन्सेसको कारणले, त्यसको परिणामस्वरूप यो अवस्था चाहिँ आएको। त्यसैले अरू देशले 180 देशभन्दा बढी, 190 भन्दा बढी देशहरूले आत्मसात गरेको अन्तर्राष्ट्रिय असल अभ्यासको रूपमा रहेका यी वित्तीय मापदण्डहरूको कार्यान्वयन गर्नुपर्ने हुन्छ। तिनीहरूलाई निलम्बित गर्ने र अरू उपाय होइन, जनतालाई अलिकति आतंकित हुने, कर्जै नपाउने, आयातै गर्न नपाउने किसिमका चाहिँ उपाय अवलम्बन गर्दा, त्यस्ता उपकरणहरू, त्यस्ता हतियारहरू प्रयोग गर्दा सर्वसाधारण नागरिकहरू, मिडिया कर्मीहरू आतंकित हुने त भइ नै हाले। त्यसैले हामी चाहिँ समन्वित हुनुपर्छ, नीति निर्माताहरू, जसले जे गर्नुपर्ने हो त्यो चाहिँ काम गर्नुपर्ने हुन्छ। वित्तीय क्षेत्रको स्थायित्वको जिम्मेवारी नेपाल राष्ट्र ब्याङ्कको, त्यो जिम्मेवारी कसरी कार्यान्वयन गर्ने, कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू अब अन्तर्राष्ट्रिय मुद्रा कोष, बासल आदिले तयार पारेका स्ट्यान्डर्ड्सहरू, मापदण्डहरूको कार्यान्वयन गर्नुपर्छ। अब ती कार्यान्वयन नगर्ने, सस्पेन्ड गर्ने अनि आफ्नो कार्यक्षेत्रभन्दा बाहिरका कुराहरू गर्न खोज्दा अलिकति समथिङ इज रङ, केही न केही त्यहाँ गलत छ भन्ने कुराहरू चाहिँ हुन्छ नै। जति अहिले जति भइरहेको छ त्यो भनेको नीति निर्माणहरू राम्रो बन्ने, राम्रा नाराहरू लगाएर नीति निर्माणहरू बनाउने, तर त्यो कार्यान्वयनमा चुकेको जस्तो देखियो भन्न खोज्नुभयो यहाँले। मेरो भनाइ के भने, सिडी रेसियो छ नि,
अब त्यसलाई सस्पेन्ड गर्नु हुँदैन थियो होइन। कोभिडको समयमा ल ठिक छ, तर यो आर्थिक वर्ष सुरु भइसकेपछि कर्मिक रूपमा सुधार हुँदै गयो, त्यसबाट एक्जिट लिनु पर्थ्यो, सिडी रेसियोलाई फेरि कानुनमा ल्याउनु पर्थ्यो। यहाँहरूले पनि सुझाव दिनुभएको थियो होला पक्कै पनि, मिडिया मार्फत दिएकै हो होइन, दिएकै हो, सार्वजनिक रूपमा लेख मार्फत भनेकै हो, यस प्रकारको कार्यक्रम मार्फत भनेकै नै हो। त्यस्तै गरी अन्य विवेकशील नियमहरू जुन छन् ती चाहिँ केन्द्रीय ब्याङ्कको जुरिस्डिक्सनमा भएकाहरू, केन्द्रीय ब्याङ्कले आफै गर्न सक्ने कामहरू, ती कामहरू गरिदिएको भए, सही समयमा सही निर्णय चाहिँ गरिदिएको भए अब यो भनौँ न आयातमै बन्देज लगाउनु पर्ने स्थिति आउँदैन थियो कि भन्ने मेरो चाहिँ विचार हो। हजुर, आज हामी केन्द्रित रहेका छौँ पछिल्लो समयमा नेपालको अर्थतन्त्र, त्यसै गरी स्थानीय तहको चुनावले पनि एकदम सरगर्मी बढेको छ। अब कहाँ के गर्नुपर्छ, स्थानीय तहको चुनावमा लड्दै गर्दाखेरि त्यहाँ उठ्नुभएका विभिन्न जुन नेताजीहरू हुनुहुन्छ उहाँहरूले के गर्नुपर्छ, के कस्ता खालका नीति निर्माणहरू बनाउनुपर्छ र अब आउने दिनमा नेपालको ब्याङ्किङ तरलतालाई सहज बनाउनको लागि के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरिरहेका छौँ। हामी छोटो ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी केन्द्रित रहेका छौँ पछिल्लो समयमा नेपालको अर्थतन्त्र र नेपालको अर्थतन्त्रका केही सूचकहरू नकारात्मक बनिरहँदाखेरि नीति निर्माण बनाउने नियमनकारी निकायहरू कहाँ चुकिरहेका छन् लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई। हजुर, हामी केन्द्रित रह्यौँ अगाडि नेपालको अर्थतन्त्र, त्यसै गरी अब ब्याङ्किङ तरलताको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र पछिल्लो समयमा अलिकति चर्चामा आएको विषय के रहेको छ त भन्दाखेरि अर्थ मन्त्रालय भनौँ, अर्थमन्त्री र नेपाल जुन राष्ट्र ब्याङ्कका गभर्नर बीचको एउटा टकरावले गर्दाखेरि पनि केही नेपालको अर्थतन्त्रमा केही अलिकति हुन्छ नि असर परेको हो कि भन्ने खालका जुन बुझाइ पनि रहेको छ। यहाँलाई के लाग्छ, यसले नेपालको अर्थतन्त्रमा के कस्तो खालको चाहिँ असर पुर्याउन सक्छ? छोटकरीमा भनिदिनुहोस्। अब सरकार र केन्द्रीय ब्याङ्क बीच अब समन्वय हुन त आवश्यक चाहिँ छ। त्यसैले जेसुकै भए तापनि दुई निकाय बीच आगामी दिनमा समन्वयात्मक ढङ्गले काम हुँदै गयो भने त ठुलो असर नहुन सक्छ। भनेपछि यो भनौँ, यो टकराव हुनु, यो विवादमा आउनु, एकअर्कालाई घोचपेच गर्नु आवश्यक थिएन। अब यो स्थिति नआइदिएको भए राम्रो हुन्थ्यो, हामी त्यति मात्र भन्न सक्छौँ। भनेपछि यो स्थिति साम्य भएर जानेछ है त? अब यस्ता कुराहरू पहिले पनि हुन्थे, अब यी कुराहरू साम्य हुँदै जानुपर्छ। तर यसले त नेपालको अर्थतन्त्रमा ठुलै घाटा पो हुने हो कि जस्तो पनि त देखिन्छ नि। अब एउटा मेन निकाय, मेन मेरुदण्ड नै यसरी एकअर्कामा जुधिरहँदाखेरि त यसले त घाटा पक्कै पुर्याउँछ होला नि। खुलेर भनिदिनुहोस् न। मलाई के लाग्छ भने अब यसले सजगताको वातावरण पनि बनाउँछ, सजग हुने, आफ्नो आफ्नो क्षेत्रमा रहेको कामहरू गर्ने भन्ने किसिमको चाहिँ सोच र वातावरण सिर्जना हुन जाँदा पोलिसीमा राम्रो पनि हुन सक्छ। त्यसैले आफ्नो कार्यक्षेत्रका कामहरू व्यवस्थित ढङ्गले सबै निकायहरूले, सरकारका विभिन्न निकाय, नेपाल राष्ट्र ब्याङ्क लगायत अरू रेगुलेटरी निकायहरूले आफ्नो आफ्नो कार्यक्षेत्रमा पर्ने कामहरू खुरुखुरु गर्दै जाने हो भने ठुलो असर पर्छ जस्तो मलाई लाग्दैन। ठिकै छ, आशा गरौँ राम्रो हुनेछ, एकअर्कामा मिलेर जानुहुनेछ भन्ने आशा गरौँ होइन त? हामीले गर्न सक्ने नि त्यही नै हो। अब राष्ट्र ब्याङ्कले आफ्नै डिजिटल करेन्सीको पनि सुरुवात गर्दैछ, यसको प्रभाव चाहिँ कतिको पर्ने देखिन्छ नेपालको अर्थतन्त्र? यो चाहिँ अल्पकालीन अब व्यवस्था त पक्कै पनि होइन, यो त मध्यमकालीन दीर्घकालीन अब सोचका साथ काम गर्नुपर्ने हुन्छ। आजकै भोलि नेपाल राष्ट्र ब्याङ्कले डिजिटल करेन्सी निष्कासन गर्ने, त्यसको चलन चल्ती हुने भन्ने कुरो त पक्कै पनि होइन। तर भनौँ न डिजिटल अर्थतन्त्र निर्माणको क्रममा यो अति आवश्यक चाहिँ हुन सक्छ भविष्यमा। र धेरै देशहरूले, हाम्रा छिमेकी मुलुक चीन, भारत लगायत थुप्रै देशहरूले डिजिटल करेन्सी, सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी सम्बन्धी
अध्ययन गरिराखेको पृष्ठभूमिमा र विश्व अर्थतन्त्र डिजिटल अर्थतन्त्र उन्मुख भइराखेको अवस्थामा यस प्रकारको अध्ययन र त्यो करेन्सी निष्कासन गर्नको लागि के कुराहरू आवश्यक पर्छन्, प्रिकन्डिसन्सहरू के हुन्, आदि कुराहरूको अध्ययन हुनु अत्यन्त राम्रो हो। संसार कतातिर गइराखेको चाहिँ छ, नयाँ सोच, नयाँ टेक्नोलोजी, प्रविधि आदिको हिसाब किताबले त्यो दिशातर्फ नेपाली अर्थतन्त्रले डोर्याउनु, अलाइन गर्नु अत्यन्त राम्रो कुरो हो जस्तो लाग्छ। अब यहाँले भनिहाल्नु भयो कि अन्य देशहरू पनि नयाँ सोच, नयाँ डिजिटल अब हुन्छ नि माध्यमबाट अगाडि बढिरहेको छ भनेर हुँदाखेरि क्रिप्टोलाई इलिगल भनिन्छ होइन नेपालमा, यो गर्नु कतिको उचित हो? तर विश्व सबै जति पनि धनी देशहरू छन् तिनीहरू त यही क्रिप्टोलाई नै प्रयोग गरेर धनी पो बनिरहेका हुन् कि जस्तो पनि त देखिन्छ नि। क्रिप्टोले धनी हुने कुरो हुँदैन, यो त माध्यम न हो, माध्यम एउटा भनौँ न अब ट्रान्ज्याक्सन्सहरू आर्थिक कारोबार हुन्छ त्यसको माध्यम होइन, वित्तीय त्यसैबाट केही एउटा माध्यमबाट धनी बन्दैछन्। अब आर्थिक गतिविधि अगाडि बढाउने, डिजिटल अर्थतन्त्र निर्माण गर्ने दिशातिर अरू देशहरू गइराखेको अवस्था चाहिँ हो। अब यसमा भनौँ न भारतले महत्त्वपूर्ण कदम चालिरहेछ। 1 वर्षभित्र म चाहिँ डिजिटल करेन्सी ल्याउँछु भनिरहेछ। चीनले पनि केही एक्सपेरिमेन्ट गरिराखेको अवस्था चाहिँ छ। त्यसमा अब नेपाल बिचमा छ, 2 देशको बिचमा, र यस प्रकारको अध्ययन गर्नु भनेको राम्रो कुरो हो जस्तो लाग्छ मलाई। भनेपछि आवश्यक छ, गर्यो भने त्यति नराम्रो पनि होइन, तर यसलाई इलिगल बनाइनु यहाँको विचारमा ठिक होइन। अब इलिगलका कुराहरूमा के भन्नुपर्छ भने नेपालले पुँजी खाता कारोबारको लागि नेपाली रुपियाँलाई पूर्ण परिवर्तितता प्रदान गरेको छैन र क्यापिटल अकाउन्ट ट्रान्ज्याक्सनमा नेपाली रुपियाँ परिवर्तन नगर्दासम्म क्रिप्टोलाई कानुनी मान्यता दिन अलिकति गाह्रो चाहिँ छ। त्यसैले क्रमशः पुँजी खाता कारोबारलाई क्रमशः खुल्ला गर्दै जाने, अनि क्रिप्टो बिटकोइन्स आदि भन्छ नि, क्रिप्टो करेन्सी आदि त्यतातर्फ पनि हामी चाहिँ जानुपर्छ भन्ने मान्यताका साथ हामी जानुपर्छ। यसले फुल्ली निगेट गर्ने होइन कि तयारी पुगेको छैन, तयारी नपुग्दासम्म यसलाई कानुनी मान्यता दिने होइन, तर यो चाहिँ नेपालको भविष्य हो, विश्वको भविष्य हो भन्ने सोचका साथ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब यो त भयो तरलता, त्यसै गरी क्रिप्टोको बारेमा हामीले चर्चा परिचर्चा गरि नै हाल्यौँ होइन, जति सकिन्छ। अब मैले अलिकति केन्द्रित हुन चाहेँ यो स्थानीय तहको चुनाव। अहिले स्थानीय तहको चुनावले एकदमै देश तताएको छ, नेपाल तताएको छ होइन। अब कस्तो चाहिँ नीति निर्माणहरू चाहिँ बनाउनुपर्छ अब आउने सरकारबाट चाहिँ जस्तो लाग्छ यहाँलाई? मुलुक संहिता गएको 5 वर्ष हुन लाग्यो भनौँ न। अब यो बिचमा 5 वर्षमा नेपाल सरकारले संहिताको आधारशिला निर्माण चाहिँ लगभग पुरा गरेको अवस्था चाहिँ छ। केही बाँकी होला, नीति निर्माण, नीति बनाउने, ऐन बनाउने, गाइडलाइन्स बनाउने आदि कुराहरू चाहिँ भएका चाहिँ छन् र केही बाँकी नै छन्। त्यसै विगत 5 वर्षको अनुभवलाई आत्मसात गरेर त्यसबाट पाठ सिकेर नयाँ आउने नेतृत्व, स्थानीय तहमा आउने नेतृत्वले चाहिँ विगतको पाठलाई दृष्टिगत गरेर जनताको चाहिँ पक्षमा के काम गर्न सकिन्छ र आर्थिक विकासमा आफ्नो क्षेत्रमा के गर्न सकिन्छ त्यस प्रकारको योजनासहित अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अहिले भनौँ न वित्तीय भनौँ न सरकारी वित्त क्षेत्रमा केही औजारहरू प्रयोग चाहिँ भएका छन्, जस्तै भनौँ न विकास रणनीति बनाउने, अब तपाईँको यो चाहिँ यो आवधिक योजना बनाउने, मध्यकालीन खर्च संरचना बनाउने, बजेट बनाउने, अनि चाहिँ वर्षको बजेट बनाउने, अनि कार्यक्रम त्यसमा राखेर कार्यान्वयन गर्ने कुराहरू जस्ता जुन इन्स्ट्रुमेन्ट्सहरू
जुन हतियारहरू प्रयोग भएका छन् त्यसले अब भनौँ न लोकल लेभलमा समेत आर्थिक विकास र स्रोतको व्यवस्थापनमा त्यसले सघाउँछ र अर्थतन्त्रलाई सही दिशामा चाहिँ लैजान्छ। र कतिपय स्थानीय तहहरूले यस प्रकारका असल अभ्यासहरूलाई आत्मसात गरेको देखिन्छ र त्यस्ता नगरपालिका गाउँपालिकाहरूले राम्रै काम गरेको, जनताको पक्षमा काम गरेको, वित्तीय अनुशासन पालना गरेको देखिन्छ। कतिपय भनौँ न स्थानीय तहहरूले यस प्रकारको हतियार, यस प्रकारको व्यवस्थालाई आत्मसात नगरेको कारणले अलिकति उनीहरू पछाडि परेको र सङ्घीय सरकारले अनुदानको रूपमा जुन फिस्कल ट्रान्सफर गरेको छ, सामान्यीकरण अनुदान, विशेष अनुदान, समपूरक अनुदान, सशक्त अनुदान मार्फत स्थानीय तहलाई अब साधन सम्पन्न गरेको चाहिँ छ, त्यसको लाभ लिन सकिराखेका छैनन् र त्यो पैसा चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा ब्याङ्किङ क्षेत्रमा राखिराखेको अवस्था अहिले 100 अरबभन्दा बढी स्थानीय तहको खर्च गर्न नसकेको वित्तीय स्रोत वाणिज्य ब्याङ्कहरूले बिना ब्याज काम गरिराखेको, युज गरिराखेको, कमाइ गरिराखेको, आफ्नो बिजनेस ग्रोथ गरिराखेको अवस्था पनि छ। त्यसैले यो विगतको 5 वर्षको यस प्रकारको अनुभवमा टेकेर अब आउने नेतृत्वले अब मैले भनेका यी हतियारहरू राम्रो बजेट बनाउने, मध्यकालीन खर्च संरचना बनाउने, आवधिक योजना बनाउने, अब प्रोजेक्ट ब्याङ्कको आधारमा परियोजना छनौट गर्ने र क्रमसँगै यी परियोजनाहरू बजेटमा पारेर कार्यान्वयन गर्दै जाने हो भने स्थानीय तहमा मफसलमा पनि विकासको लहर चाहिँ सफल हुन सक्छ। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले पछिल्लो समयमा नेपालको अर्थतन्त्रको वित्तीय अवस्था, त्यसैगरी ब्याङ्किङ तरलता, अब आउने दिनहरूमा नीति निर्माण कस्तो खालको बन्नुपर्छ र अहिलेसम्म जहाँ जहाँ नेपालको अर्थतन्त्रमा देखिएका नकारात्मक सूचकहरू रहेका छन् त्यो नकारात्मक सूचकहरूमा नीति निर्माण बनाउने नियमनकारी निकायहरू कहाँ कहाँ चुके त लगायतका विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजलाई कार्यक्रम यति नै। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।